नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री डाकमान राईको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1, रेडियो nrn.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। नयाँ सरकार गठन सम्बन्धीको अभिव्यक्तिपछि प्रचण्ड आलोचित, देशको आन्तरिक मामिलामा बाह्य शक्तिलाई आमन्त्रण गर्न नहुनेमा कूटनीतिज्ञको जोड। मेरो भनाइ नेपाली कांग्रेस, हामी र जनता समाजवादी पार्टी मिलेर जाँदा चेक एन्ड ब्यालेन्स पनि हुन्छ देशको राजनीति। अब हामीले विदेशीलाई आमन्त्रण गर्ने अब त्यो पटक्कै होइन। हाम्रो देशको समस्या हामी आफैले समाधान गर्ने हो। प्रधानमन्त्री ओलीमा सिद्धान्त, निष्ठा र इमान्दारिताको क्षमता नभएको प्रचण्डको आरोप। बालुवा पेलेर तेल निस्किनु र केपी ओली सुध्रिनु एउटै रहेको माधव नेपालको भनाई। संसद पुनर्स्थापना भएसँगै दलहरूबीच सहमति हुने सभामुख सापकोटाको विश्वास। सरकार परिवर्तनको अभ्यासमा नलाग्न दलहरूलाई सञ्चार मन्त्री गुरुङको आग्रह। साथमा प्रमुख खबर संक्षेप। अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति। जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिको चौतर्फी आलोचना भएको छ। पूर्व प्रधानमन्त्री प्रचण्डले प्राइम टाइम्स टेलिभिजन र नेपाली रेडियो नेटवर्कलाई एकैसाथ अन्तर्वार्ता दिने क्रममा आफू नेतृत्वको नेकपासहित नेपाली कांग्रेस र जनता समाजवादी पार्टीको गठबन्धनमा सरकारभन्दा छिमेकी मुलुकहरूसँगको सम्बन्ध सन्तुलित हुने बताउनु भएको थियो। यी तीन दलबीचको सहकार्यमा सरकारभन्दा छिमेकी मुलुक चीन र विशेष गरी भारतलाई कम्फर्टेबल हुने अन्तर्वार्ताका क्रममा उहाँले बताउनु भएको थियो। तत्कालीन माओवादीलाई शान्ति प्रक्रियामा सकारात्मक ढंगले ल्याउने वातावरण बनाउने माधव नेपाल त्यस क्रममा राज्यका तर्फबाट साहस जुटाएर सम्झौतामा हस्ताक्षर गर्ने नेपाली कांग्रेस, यी सबै शक्ति एक हुँदा राष्ट्र, जनता र छिमेकी सहितको सम्बन्ध राम्रो हुने प्रचण्डको भनाइ थियो। मेरो भनाइ नेपाली कांग्रेस, हामी र जनता समाजवादी पार्टी मिलेर जाँदा चेक एन्ड ब्यालेन्स पनि हुन्छ देशको राजनीति, सन्तुलनमा बस्छ। सबै छिमेकीहरूसँगको सम्बन्ध पनि राम्रो भएर जान्छ। भारतसँग पनि चीनसँग पनि राम्रो सन्तुलन हुन्छ। अझ भारतसँगको हाम्रो जो विशिष्ट सम्बन्ध छ, हाम्रो इतिहास, हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो धर्म परम्परा, हाम्रो अर्थतन्त्र, हाम्रो पानी ढलो, खुला बोर्डर, सबै कारणले भारतसँग राम्रो समझदारी नबनाइकन पनि नेपालमा स्थायित्व त विकास त हुँदैन। त्यसरी हेर्दा म के देख्छु, नेपाली कांग्रेस, हामी र जनता समाजवादी पार्टी मिल्नु भनेको भारतको निम्ति पनि योभन्दा कम्फर्टेबल समीकरण, योभन्दा कम्फर्टेबल हुँदैन। चीनको लागि पनि यो कम्फर्टेबलै हुन्छ। तर प्रचण्डको उक्त अभिव्यक्ति देशको आन्तरिक मामिलामा बाहिरी हस्तक्षेप बढाउने किसिमको भएको भन्दै उहाँको आलोचना भएको छ। सो अभिव्यक्तिपछि सामाजिक सञ्जालमा जनताको पक्षमा नसोची भारतको पक्षमा सोच्ने काम भएको भन्दै चर्को आलोचना र टीका टिप्पणी भएका छन्। कतिपयले यो अभिव्यक्ति दास मानसिकताको उपज भनेर टिप्पणी गरेका छन् भने कतिपयले विगतमा प्रचण्ड वर्षौंसम्म भारतमै पाहुना बनेर बसेकाले अहिले भारतकै अनुकूलतामा सरकार बनाउने प्रयत्न सुरु भएको बताएका छन्। कूटनीतिज्ञहरूले पनि आफ्नो देशको आन्तरिक मामिलामा बाह्य शक्तिलाई आमन्त्रण गर्न नहुने बताएका छन्। देशभित्रको समस्यामा निकास खोज्न विदेशी शक्तिलाई हारगुहार गर्नु राष्ट्रिय दृष्टिकोणबाट उचित नहुने भारतका लागि पूर्व नेपाली राजदूत देवकुमार उपाध्याय बताउनुहुन्छ। अब हामीले विदेशीलाई आमन्त्रण गर्ने अब त्यो पटक्कै होइन। हाम्रो देशको समस्या हामी आफैले समाधान गर्ने हो। अब अहिलेको जस्तो जटिलता भनेको उहाँहरूको चाहिँ पार्टीभित्रको जटिलता हो। मैले पनि सबशक्ति अब सुने, तपाईँले भनेको पनि कुरा र हिजो स्टोरी पनि मैले सुनेको थिएँ। यस्तो मामलामा चाहिँ अब हेर्नुहोस्, अब जे गल्ती हो, अब नेपालीले अब आफ्नो देशको समस्याको समाधान हामी आफैले गर्थ्यौँ। यसमा चाहिँ अब विगतका आफ्ना चाहिँ जति पनि घटनाक्रमहरूबाट हामीले पाठ सिक्ने हो। त्यो अहिले पनि नसिकेर अब उत्तरलाई, दक्षिणलाई, होइन, पश्चिमलाई, आज सुदूरपश्चिमका सरकारलाई चाहिँ अब अमेरिकालाई हामीले यसमा चाहिँ तान्ने, अब उनीहरूले चाहिँ आउने चाहिँ अब खेलमा वातावरण तयार गरिदिने, मैदान तयार पार्ने र उनीहरूको खेल सुरु गराउने, यस्तो काम चाहिँ पटक्कै राष्ट्रिय दृष्टिकोणबाट उचित होइन, उपयुक्त होइन। अब अहिलेको जुन जटिलता छ कि पिछला प्रश्नहरू छन्, त्यसको समाधान हामीले आफैले आन्तरिक रूपबाट आफ्नो दलभित्र र दलहरूको आपसमा चाहिँ समझदारीबाट चाहिँ अब गर्न सक्नु पर्दछ।
यद्यपि अध्यक्ष प्रचण्डको अभिव्यक्तिको आशय मुलुकको आन्तरिक मामिलामा बाह्य शक्ति भित्राउने नरहेको उहाँ निकट नेताहरूको भनाइ छ। छिमेकीसँगको सम्बन्ध सुमधुर हुन अपरिहार्य हो भन्दै त्यो राष्ट्र र जनताकै हितमा हुने प्रचण्ड माधव समूहका स्थायी कमिटी सदस्य गणेश शाह बताउनुहुन्छ। छिमेकीसँगको सम्बन्ध सुदृढ गर्न खोज्नुलाई आन्तरिक मामिलामा विदेशी हस्तक्षेपका रूपमा नबुझ्न उहाँले बताउनुभयो। यो समग्रमा जुन के छ भने प्रतिपक्षीहरूको सरकार बन्यो भने यसले हाम्रो दुईटै छिमेकीसँगको चाहिँ अब समधुर र सम्बन्ध चाहिँ आगामी दिनमा विकसित गर्ने चाहिँ हाम्रो प्रतिबद्धता हो जस्तो मलाई लाग्छ। तर अध्यक्ष प्रचण्डको अभिव्यक्तिलाई के भनेका छन् भने यो चाहिँ दास मानसिकताको उपज हो, सरकार जनताको कम्फर्टमा हुनुपर्छ, विदेशीको लागि होइन भनेर भनेका छन्। होइन, यो के छ भने अहिलेको विश्व होइनको उहिले पनि चाहिँ हामीले छिमेकीहरूसँगको सम्बन्ध चाहिँ आजको युगमा चाहिँ एकदमै अपरिहार्य छ। सम्बन्ध भनेको राष्ट्रिय हितमा जनताको पक्षमा गर्ने हो, न कि त्यहाँबाट आन्तरिक मामिलामा चाहिँ हस्तक्षेपको रूपमा हेर्नु हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनलाई सर्वोच्च अदालतले बदर गरेपछि अहिले नयाँ सरकार गठनको कसरत चलिरहेको छ। यही बेला प्रचण्डको यस्तो अभिव्यक्ति आउनुलाई भारतसँगको साँठगाँठका रूपमा धेरैले अर्थ्याएका छन्। संसद विघटनपछि त्यसको विरुद्ध उभिएका दलका शीर्ष नेताहरू उपचारको लागि पालै पालो नयाँ दिल्ली जान थालेपछि विभिन्न शङ्का उपशङ्का व्यक्त हुन थालेका हुन्। यसअघि गत पुस 20 गते पत्नी सीताको उपचारका लागि अध्यक्ष प्रचण्ड नयाँ दिल्ली जाँदा पनि उपचारका लागि मात्र नगएको भन्दै कतिपयले आशंका व्यक्त गरेका थिए। त्यसपछि आफ्नै उपचारका लागि भनेर अर्का पूर्व प्रधानमन्त्री झलनाथ खनाल त्यता पुग्नुभयो। नेता खनाल फर्के लगतै फेरि अर्का पूर्व प्रधानमन्त्री तथा जसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई नयाँ दिल्ली पुग्नु भएको छ। यसले देशको आन्तरिक मामिलामा बाह्य शक्तिको हस्तक्षेप बढ्ने हो कि भन्ने जनमानसमा शङ्का पैदा गरेको छ। यही बेला अध्यक्ष प्रचण्डले चीन र भारतलाई पनि कम्फर्ट हुने गरी नयाँ सरकार गठनको अभिव्यक्ति दिँदा यसले आम मानिसलाई झन सशङ्कित तुल्याएको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीमा सिद्धान्त, निष्ठा र इमान्दारिताको क्षमता नभएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रचण्डले ओलीले राजनीतिमा निष्ठा देखाउन नसकेको बताउनु भएको हो। यस्तै प्रचण्डले ओलीमा छलछाम, जालझेल, खुराफात र बेइमानी दलालको चरित्र भएको पनि टिप्पणी गर्नुभएको छ। महाभारतको शकुनी पात्रलाई मन पराउने भएकाले प्रधानमन्त्री ओलीले त्यस्तै जालझेल गरिरहेको उहाँले आरोप लगाउनु भएको छ। यता अर्का अध्यक्ष माधव कुमार नेपालले बालुवा पेलेर तेल निस्किनु र केपी ओली सुध्रिनु एउटै भएको टिप्पणी गर्नुभएको छ। नेपालले अहिले पनि वामदेव गौतमले केपी ओलीलाई सुधार्ने कोसिस गरिरहेको बताउनुभयो। कुनै बेला स्थायी कमिटी बैठकमा 40 मिनट बोलेर केपी ओलीको राजीनामा सबभन्दा पहिला गौतमले नै मागेको उल्लेख गर्दै अहिले फेरि ओलीलाई सुधार्न उहाँले नै कोसिस गरिरहे पनि आफूले बालुवा पेलेर तेल निस्किँदैन, तर पनि कोसिस गर्नुहोस् भनेको बताउनु भएको छ। यता सोही समूहका नेता योगेश भट्टराईले फागुन 23 मा सुरु हुने प्रतिनिधि सभाको अधिवेशनले नयाँ सरकार बनाउने र त्यो आफ्नै दलको नेतृत्वमा बन्ने दावी गर्नुभएको छ। नेकपा ओली समूहका नेता सुभाष नेङमाङले संसद पुनर्स्थापनापछि सरकार झन बलियो भएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले संसद विघटन हुँदा काम चलाउ भएका प्रधानमन्त्री केपी शर्मा ओली पुनर्स्थापनापछि दह्रो भएको बताउनु भएको छ। प्रतिनिधि सभा विघटन भएपछि सरकारलाई काम चलाउ भन्नेहरूलाई अहिले सरकार दह्रो हुँदा अप्ठ्यारो परेको उहाँले टिप्पणी गर्नुभएको छ। यता सोही समूहका संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले प्रधानमन्त्री ओलीको पक्षमा अहिले पनि 100 भन्दा बढी सांसद रहेको दावी गर्नुभएको छ। संसदमा आवश्यक परे त्यो देखाउन आफूहरू तयारी अवस्थामा रहेको पनि उहाँको भनाइ छ। आज रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले अहिले पनि प्रधानमन्त्री ओलीको पक्षमा बहुमत सांसद रहेको जिकिर गर्नुभएको हो। यता सोही समूहका नेता तथा सञ्चार मन्त्री पार्वत गुरुङले सरकार परिवर्तनको अभ्यासमा नलाग्न दलहरूलाई आग्रह गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले जनताको चाहना नै वर्तमान सरकार भएको हुँदा सरकारी परिवर्तन नहुने बताउनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपाली कांग्रेसले हैसियत अनुसारको आकांक्षा राख्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले जनताले आफूहरूलाई प्रतिपक्षी भएर बस्ने हैसियत दिएकाले हैसियत अनुसारको आकांक्षा राख्नुपर्ने बताउनुभयो।
सभामुख अग्निप्रसाद सापकोटाले संसद पुनर्स्थापना भएसँगै दलहरूबीच सहमति हुने विश्वास व्यक्त गर्नुभएको छ। आज चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले संसद नियमित चल्ने बताउनुभयो। संसद आह्वानका लागि सरकारले राष्ट्रपति समक्ष सिफारिस गरिसकेको भन्दै उहाँले अब पहिले जसरी नै संसद चल्ने विश्वास व्यक्त गर्नुभएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीसँग नैतिकताको पनि नभएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा बोल्दै सिंहले संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर संसद भङ्ग गर्ने प्रधानमन्त्री ओली कुनै नैतिकताका आधारमा त्यही संसदमा मुख देखाउने भने सवाल नभएको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले कांग्रेस कम्युनिस्टको असफलताका कारण विदेशी प्रभाव र चलखेल बढेको बताउनु भएको छ। आज काठमाडौँमा पार्टीको भातृ संगठन युवा संगठनद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै थापाले मुलुकको राष्ट्रियता र स्वाभिमान बलियो बनाउनको निमित्त राष्ट्रवादी आन्दोलनको आवश्यकता भएको बताउनु भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचार गर्ने जोसुकैलाई तथ्य प्रमाणको आधारमा कार्यवाही गरेर छाड्ने बताउनु भएको छ। आज टंगाल स्थित आयोगको मुख्यालयमा आयोजित एक कार्यक्रम उहाँले आग्रह तथा पूर्वाग्रहको आधारमा आफू नचल्ने बताउनुभयो। नेपालमा आज थप 81 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको कुल संख्या 2,74,065 पुगेको छ। यस्तै आज थप 48 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको कुल संख्या 2,70,325 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। यो सँगै संक्रमणबाट मृत्यु हुनेको संख्या 2,773 पुगेको छ। संयुक्त राष्ट्रसंघ माथतको विकास नीति सम्बन्धी समितिबाट नेपालसहित 3 मुलुकको स्तरीय नीतिका लागि सिफारिस भएका छन्। नेपाल, लाओस र बंगलादेश अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरीय नीति हुन सिफारिसमा परेका हुन्। 1 महिना लिइने श्री स्वस्तानी व्रत कथाको आज विधिवत रूपमा समापन गरिएको छ। यो वर्षको अन्तिम दिन आज साली नदीमा व्रतालुहरूले पूजा आराधना गरेर व्रत समापन गरेका छन्। व्रत अवधिभर साली नदी तथा सती देवीको अङ्गपतन भएका स्थान पशुपति गौरीघाट गणेश मन्दिरमा पूजा गरेमा मोक्ष मिल्ने धार्मिक विश्वास रहेका कारण त्यही स्थानमा भक्तजनको घुइँचो लागेको थियो। स्वस्तानी व्रत कथा समापनका लागि आज साली नदीसँगै भक्तपुरको हनुमान घाटो लगायत स्थानमा बिहानैदेखि भक्तजनको भिड लागेको थियो। महिनाभरि स्नान गरी श्री स्वस्तानीको पूजा गरी एक छाक मात्रै खाना खाई मनको आकांक्षा पूरा हुने जनविश्वास रहेको छ। सत्ययुगमा पार्वतीले महादेव स्वामी पाउन निराहार रहेर श्री स्वस्तानीको व्रत गर्दा आफ्नो मनोकांक्षा पूर्ण भएको विश्वासका साथ परम्परागत रूपमा स्वस्तानी व्रत कथा लिने प्रचलन रहेको छ। विवाह घरमा आएको समूहको आक्रमणमा परि मोरङको केराबारीमा 4 जना घाइते भएका छन्। केराबारी गाउँपालिका 7 नरकटीमा विवाह घरमा आएको समूहको आक्रमणमा परि बेहुलीका बुवा सहित 4 जना घाइते भएका हुन्। आक्रमणमा संलग्न समूहले विवाह घरमा लुटपाट पनि गरेका छन्। स्थानीय भागीमान लिम्बुको छोरीको विवाहमा आएको 10-12 जनाको समूहले आक्रमण गरी पैसा र सोनचाँदीका गरगहना लुटेको प्रहरीले जनाएको छ। लुटपाट गर्ने गिरोहको आक्रमणबाट बेहुलीको बुवा 49 वर्षीय भागीमान दिदी 30 वर्षीय सबिना लिम्बु, कान्छा मामा केराबारी 9 का 45 वर्षीय भगत याक्खा र बिहेमा बेहुली बा मार्फतबाट जन्ती आएका भोजपुर नगरपालिका 7 का 33 वर्षीय रमेश राई घाइते भएका छन्। उनीहरूको न्युरो अस्पताल विराटनगरमा उपचार भइरहेको छ। बेहुलीको बुवा भागीमान र मामा भगतको अवस्था गम्भीर रहेको छ। उनीहरूको टाउको खुट्टा लगायत हात लगायत शरीरका विभिन्न भागमा गहिरो चोट लागेको छ। प्रहरीका अनुसार भागीमानको टाउकोमा 13 वटा टाँका लगाइएको छ। उनको छातीमा भाला पनि प्रहार भएको प्रहरीले जनाएको छ। साउदी अरब सरकारले पत्रकार जमाल खशोगी हत्याबारे अमेरिकी गुप्तचर निकायको रिपोर्टलाई अस्वीकार गरेको छ। साउदी अरबको विदेश मन्त्रालयले अमेरिकी गुप्तचर निकायले नक्कली रिपोर्ट तयार पारेर सार्वजनिक गरेको आरोप पनि लगाएको छ। विदेश मन्त्रालयले भनेको छ यो एक नकारात्मक र फर्जी रिपोर्ट हो। साउदी युवराजको अपमान हुने ढंगले रिपोर्ट सार्वजनिक भएको र यसलाई स्वीकार गर्न नसकिने प्रतिक्रिया साउदी अरबले दिएको छ।
शहीद स्मारक बी डिभिजन लिग फुटबलमा पुल्चोक स्पोर्ट क्लब र श्री भगवती क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। सातोपाटो स्थित इन्फा कम्प्लेक्समा आज पुल्चोक र श्री भगवतीले गोल रहित बराबरी खेलेको हो र नेपाली लिग स्पिनर सन्दीप लामिछानेले पाकिस्तान सुपर लिग PSL T20 क्रिकेट खेल्ने भएका छन्। सन्दीपले लाहोर क्वालिन्टर्सबाट PSL खेल्ने भएका हुन्। PSL लिग खेल्न सन्दीप आज कराची प्रस्थान गरिसकेका छन्।